नमस्कार। तपाईहरुको सामु आज मैले नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। शेयर बजार एकदम जोखिमको क्षेत्र छ। यो भिडियोको आधारमा हजुरले शेयर खरिद बिक्री नगर्नुहोला। हजुरले आफ्नो पनि विवेक प्रयोग गरेर यसलाई चाहिँ सेकेन्डरी रूपमा रहेर यसलाई चाहिँ अध्ययनको रूपमा हेर्नुहोला। र आज नेप्से चाहिँ 2025 मा आएर क्लोजिङ भएको छ। सुरुवाती समयदेखि नै नेप्से एकदम घटिरहेको थियो र लास्टमा पनि निकै घटेको थियो र अन्तिम आवरमा चाहिँ आएर के भएको छ भन्दाखेरि चाहिँ अलिकति बाइङ प्रेसर आएको देखिन्छ। आज कारोबार भनेको चाहिँ घटेको छ, 1 अर्ब 67 करोड मात्र भएको छ। साथसाथै हामी स्टकमा जाउँ। नेप्सेको टेक्निकल एनालाइसिस हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जुन यो 3200 को लेभल थियो पहिला 2021 देखिको, यसको डाउन ट्रेड भनेको अस्ति भर्खर ब्रेकआउट भएको छ। कहिले भन्दाखेरि चाहिँ यो 2023 14 जुनमा यो नेप्सेको जुन घटिरहेको ट्रेन्ड थियो यो चाहिँ ब्रेकआउट भएर चाहिँ अब नयाँ ट्रेन्डमा हिँड्दैछ। यो अप ट्रेन्डमा गइरहेको छ। अहिले नयाँ ट्रेन्ड भनेको नेप्से भनेको अप ट्रेन्डमा छ, हेर्न सक्छन् तपाईहरु। यहाँदेखि चाहिँ अब यो पुरानो जुन बेस ट्रेन्ड थियो त्यसलाई ब्रेकआउट गरेर चाहिँ नेप्से बढिरहेको छ। बढेर एउटा रेजिस्टेन्स लेभलमा पुगेर फर्केको छ र फेरि पनि अहिले यो सपोर्टको जोनमा आइपुगेको छ, हेर्न सक्नुहुन्छ हजुरहरु। आज जुन सपोर्टको लेभल छ त्यसलाई टेस्ट गरेर मार्केट एक्चुअली पुगेर फर्किन अलिकति सफल भएको छ। भोलिदेखि नै मार्केट अब पोजिटिभ हुन्छ कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। यो एकदम स्ट्रङ सपोर्ट देखिन्छ। अब अर्को इन्डेक्समा हेर्ने हो भने होटलको इन्डेक्स हेरौँ है त। यो होटलको इन्डेक्स चाहिँ किन भन्दाखेरि पहिलेदेखि नै बुलिस ट्रेन्डमा छ, बढिरहेको ट्रेन्ड छ, हेर्न सक्नुहुन्छ हजुरले। यसको फिबोनाची तान्ने हो भने यसको रिट्रेसमेन्ट भनेको चाहिँ 5053 सम्म चाहिँ होटलको प्राइस आउन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। र अहिले एउटा ट्रेन्ड लाइन त्योभन्दा अगाडि एउटा ट्रेन्ड लाइन चाहिँ सपोर्ट लिएर बसेको छ। यदि यो ब्रेक भइहाल्यो भने यहाँसम्म आउने चान्स हुन्छ र यदि यसलाई सपोर्ट लिएर चाहिँ माथि नै बढ्न सक्ने चान्स चाहिँ निकै नै देखिन्छ। किन भन्दाखेरि आज पनि यो ट्रेन्ड लाइनलाई चाहिँ एक्सपेक्ट गरेर चाहिँ प्राइस चाहिँ तल घट्न सकेन, माथि नै आएर क्लोज भएको छ। अब भोलिदेखि नै यहाँबाट बुलिस भएर जाने सम्भावना देखिन्छ। त्यसैगरी अर्को इन्डेक्स हेर्ने हो भने यो TRH को इन्डेक्स लिएर आएको छु हजुरको सामु आज म। MACD ले नै धेरै पछि यहाँ बाइङ सिग्नल दिन खोजेको थियो, अलिकति तलतिर फर्केको छ। भोलिको दिनमा के गर्छ त्यसबाट हेर्न सकिन्छ। यसको प्राइसले हेर्ने हो भने यो पनि अप ट्रेन्डमा छ। अप ट्रेन्डमा गएको एउटा यो माइनर ट्रेन्ड लाइन पनि एउटा सपोर्टको रूपमा काम गरिरहेको छ। यहाँ पनि आज पनि रेस्पेक्ट गरेर मार्केट माथि नै क्लोज गर्न सफल भएको छ र यो एउटा रिट्रेसमेन्ट लेभललाई पनि ठ्याक्कै यसले टच गरेर सपोर्ट लिएर माथि आएको छ, हेर्न सक्नुहुन्छ हजुरले। 0.382 को यो सर्ट टर्म रिट्रेसमेन्ट भन्छ। यहाँबाट यसको लोबाट यो हाईसम्म जुन यो ट्रेन्ड लाइनको छ, यो ट्रेन्ड लाइनको मात्र रिट्रेसमेन्ट गर्दाखेरि यहाँसम्म आउने प्राइस भनेर देखिन्थ्यो र आएर सपोर्ट लिएर माथि पनि गएको छ। अब चाहिँ जुन यो एउटा बेरिस रातो लाइन तानेको छ नि हामीले, यो चाहिँ एउटा रेसिस्टेन्सको रूपमा काम गर्छ, डट डट लाइन। जब प्राइस यहाँबाट बढेर भोलि बढ्न सक्ने चान्स निकै नै हाई नै देखिन्छु म चाहिँ। यहाँबाट बढेर जब यो लाइन माथि ब्रेकआउट हुन्छ तब तपाईहरुले चाहिँ यसमा बाई गर्न सक्नुहुन्छ। बाई गरेपछि हजुरको टार्गेट, पुरानो टार्गेट भनेको यही नै रहन्छ 890 र 890 भन्दा पनि माथि जान सक्छ। अब एकैचोटि नगयो भने यहाँ फर्केर फेरि यही ल्यान्डमा रिट्रेसमेन्ट आउन सक्छ, बिस्तारै बढ्न सक्छ। र पहिलो टार्गेट हजुरले चाहिँ 890 को राखेर ट्रेड गर्न सक्नुहुनेछ। हस् त, यति भन्दै आजको भिडियो यही अन्त्य गर्दछु। नमस्कार। आजको दिन शुभ रहोस्।